शिक्षा समाज र साहित्यका क्षेत्रमा योगदान गरेको भन्दै इटरीका लेखनाथ घिमिरेलाई नागरिक अभिनन्दन गरिएको छ लेखनाथ घिमिरे नागरिक अभिनन्दन मूल समारोह समितिको आयोजनामा शिक्षा तथा साहित्यिक पत्रकारिताका क्षेत्रमा लेखनाथ घिमिरेले पुर्याएका योगदानको कदरस्वरूप उनलाई रथारोहणसहित नागरिक अभिनन्दन गरिएको हो अभिनन्दित व्यक्तित्व लेखनाथ घिमिरेलाई इटारी स्थित आफ्नै घरबाट रथयात्रा सुरु गरी विभिन्न भेषभूषा झाँकी नौमती बाजासहित इटारी बजार परिक्रमा गराई जनता माभिको खेल मैदानमा एक औपचारिक कार्यक्रमका बीच नागरिक अभिनन्दन गरिएको थियो सो अवसरमा एक सय सत्ताइस लेखकका लेखसहितका विविध सामग्री समेटिएको पाँच सय बहत्तर पृष्ठको अभिनन्दन ग्रन्थ विमोचन गर्नुका साथै अभिनन्दित व्यक्तित्व घिमिरेको उचाइ बराबरको ताम्रपत्र समेत प्रदान गरिएको थियो लेखनाथ घिमिरे नागरिक अभिनन्दन मूल समारोह समितिका अध्यक्ष अनिल पौडेलको अध्यक्षता तथा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको प्रमुख आतिथ्यमा आयोजित सो कार्यक्रमका बीच अभिनन्दित ग्रन्थमा समावेश गरिएका लेखहरू वाचन गरिनुका साथै अभिनन्दित व्यक्तित्वको योगदानको विषयमा चर्चा समेत गरिएको थियो सो अवसरमा विभिन्न स्थानबाट साहित्यकार प्राध्यापक र सामाजिक व्यक्तित्व लगायत भारतबाट समेत अतिथिहरूको उपस्थिति रहेको थियो